दर्शकबिन आज हामीले सरकार आवाजमा नेपाली कांग्रेसले आगामी दिनमा के गर्छ प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई सपोर्ट गर्छ या त आन्दोलनमा जान्छ भनेर नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा उपस्थित विभिन्न नेताहरूलाई सोधेका छौं। केपी ओलीको कदमलाई सपोर्ट गर्ने वा नगर्ने एउटा पक्ष हो, तर संविधान अत्यन्त ठुलो धरापमा परेको छ। यसलाई कसरी सहज अवतरण गर्ने हो, यो प्रत्येक प्रजातन्त्रवादी शक्तिहरूको आवश्यकता छ। केपी ओलीले त्यही सपोर्ट गर्नु र नगर्नु एउटा पक्ष हो, तर संविधान अत्यन्त गैर संवैधानिक कदम भएको छ। यो गैर संवैधानिक कदमलाई सच्याउँदै नेपाली काङ्ग्रेस जनताको माझमा चुनावी रणनीतिको लागि पनि जानुपर्ने आवश्यकता छ, किनभने दुई तिहाईको बहुमतको सरकार जुन जनताले विश्वास गरे त्यसको विश्वासमाथि कुठराघात भएको छ। त्यो कुठराघातलाई संशोधन गर्दै फेरि पुनः जनतासँग नेपाली काङ्ग्रेसले प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, संस्थागत गर्नको लागि अपिल गर्न जानुपर्ने अवस्था छ। अब काङ्ग्रेसले के गर्छ भन्ने विषयमा चाहिँ हाम्रो केन्द्रीय कार्य समितिको बैठक जारी छ र हाम्रो 7 गतेबाट सुरु भएको बैठक केही दिन चलेर हाम्रो चाहिँ नि राष्ट्रिय मेलमिलाप दिवस मनाउनु पर्ने र 13 गते चाहिँ नि देशव्यापी विरोध सभा भएको कारणले बैठक स्थगित भएको थियो र अब केही समयमा बैठक चाहिँ हाम्रो जारी रहन्छ र बैठक यो बैठकबाट चाहिँ नि काङ्ग्रेसले के गर्ने भन्ने यो जुन यो सरकारको असंवैधानिक अलोकतान्त्रिक कदमको चाहिँ नि विरुद्धमा अब हामीले केही कार्यक्रमहरू त अगाडि गरिसकेका छौँ र अब बैठकले चाहिँ नि के गर्ने भन्ने निर्णय गर्नको लागि केन्द्रीय समितिको बैठक जारी छ, बहस चलिराखेको छ। अब यो बैठकको निर्णयबाट चाहिँ अनि हाम्रो टुङ्गो लाग्छ। यो कदम चाहिँ असंवैधानिक छ भनेर चाहिँ नेपाली काङ्ग्रेसले पहिलो रियाक्सन दिएको छ। अब यद्यपि हाम्रो संविधानको व्यवस्था के छ भने चाहिँ हाम्रो यो चाहिँ यो संविधानको चाहिँ अन्तिम चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ व्याख्याता र संविधानका कुनै दफा धाराको बारेमा चाहिँ यदि चाहिँ अदालतमा चाहिँ मुद्दा पऱ्यो भने त्यसको अन्तिम फैसलाकर्ता चाहिँ सर्वोच्च अदालत हो र त्यसले गर्दाखेरि अब चाहिँ सर्वोच्च अदालतले चाहिँ के फैसला गर्छ भन्ने पनि एउटा मेजर विषय छ। अब चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब सर्वोच्चकै चाहिँ फैसला अहिलेसम्म हामीले मान्दै पनि आयो, विगतमा पनि सर्वोच्चको फैसला हामीले मान्दै पनि आयो र चाहिँ अब अर्को पनि दिशा छ, अब पुनर्वालीको पनि कुरा पनि उठिरहेछ काङ्ग्रेसभित्र, तपाईँहरू सबैलाई थाहा छ। देशको अस्थिरताको कारण प्रधानमन्त्रीभन्दा पनि पार्टीभित्रको अन्तर्कलह भन्ने छ मेरो चाहिँ, र त्यो म्यानेजमेन्ट नभएर नै प्रधानमन्त्री त्यो ठाउँमा पुग्ने गरेको भन्ने मेरो विश्लेषण। अब अहिले हामी छलफलमै छौँ, तर मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म त संसदीय चाहिँ व्यवस्थाका निमित्त आन्दोलन गरेर आएको मान्छे हौँ, 40-41 वर्ष चाहिँ मैले त्यसैमा बिताएँ। उहाँहरूले संविधान बनाउँदाखेरि अब कम्युनिस्टहरूसँग पनि कम्प्रोमाइज गरेर बनाएको हुनाले चाहिँ यो कम्प्रोमाइजको दस्तावेज भनेर चाहिँ मैले बुझ्याओ, तर मेरो भावनाको चाहिँ प्रत्युत्तर चाहिँ वास्तवमा चाहिँ प्राइम मिनिस्टरले चाहिँ मिडटर्म गर्न पाउनुपर्छ भन्ने हो मेरो चाहिँ। अनि यसमा मेरो कुरा के छ भने नेपालमा लामो समयदेखि यो संवैधानिक अस्थिरता भयो, त्यसपछि गएर पटक पटक मध्यावधि चुनावहरू भए, चुनाव प्रधानमन्त्रीले घोषणा गर्ने स्वेच्छाचारिता भयो प्रधानमन्त्रीको कदम पनि भनेर, 5 वर्ष अगाडि 7 दशक लामो प्रयत्नपछि बनेको जुन संविधान छ यो संविधानले अब यस्तो नहोस्, मुलुकमा अस्थिरता पनि कायम नहोस् भनेर एउटा सबै दलबाट एउटा राष्ट्रिय सहमतिबाट बनेको जुन संविधान हो, प्रधानमन्त्रीजीले अहिले गरेको कुरा यो संविधान त विरुद्धमा छ। नेपाली काङ्ग्रेसले सुरुमा जसरी जनपरिचालन गर्यो, जनप्रदर्शन पनि गर्यो, यसको जुन एउटा संवैधानिक सर्वोच्चतामाथि कु गरेको भन्ने जुन ठहर गरेको छ त्यही हिसाबले नेपाली काङ्ग्रेसले आन्दोलन गर्नुपर्छ र यो सरासर चाहिँ के भने नेपाली जनताप्रति धोका भएको छ र संसद पुनर्वालीको लागि नेपाली जनतालाई नेपाली काङ्ग्रेसको नेतृत्वमा सबै दललाई सहकार्य गरेर सडकमा नेपाली काङ्ग्रेसले उतार्नुपर्छ। उतार्दै जाँदाखेरि सडकमा
यदि टाइममा हामीलाई चुनाव भन्ने कुराको वर्तमान सरकारले वर्तमान प्रधानमन्त्रीले चुनाव गराउने कुरामा आम नेपाली जनतालाई शङ्का छ, चुनाव हुन्छ भन्ने कुरा कसैलाई पनि विश्वास छैन। यदि चुनाव कथम कदाचित भइहाल्यो भने पनि यो जनपरिचालन गरेर आन्दोलनकै माझबाट चाहिँ नेपाली जनताहरूलाई चाहिँ एउटा नेपाली काङ्ग्रेसको माहौल तताउनका निम्ति पनि आन्दोलनमा जाने बाहेक विकल्प केही पनि छैन। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको कदम असंवैधानिक, अलोकतान्त्रिक र स्वेच्छाचारी भनिसकेको छ। यसको विरुद्ध गत 13 गते नेपाली काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमा हामीले हाम्रो विरोध कार्यक्रम गरिसकेका छौँ र अब नेपाली काङ्ग्रेसले मुलुक, जनता, संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उपयुक्त र आवश्यक निर्णय लिएर आज अगाडि बढ्छ। नेपाली काङ्ग्रेस विधि र विधानका निम्ति लड्दै आएको पार्टी हो। नेपाली काङ्ग्रेसले राष्ट्रलाई सङ्कट पर्दा, देश हिंसामा जाँदा, संविधान कार्यान्वयन हुँदा कार्यान्वयन गराएको निकास दिएको पार्टी हो। अहिले नेपालमा हामीले बनाएको प्रणाली अनुसार व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हामीले बनाएका छौँ। त्यसले एकले अर्कालाई ब्यालेन्स पनि गर्छ र चेक पनि गर्छ। व्यवस्थापिकाले गरेको गल्ती, कार्यपालिकाले गरेको गल्तीलाई न्यायपालिकाले करेक्सन गर्ने र परिभाषित गर्ने गर्दछ। अहिले वर्तमान सरकारले गरेको असंवैधानिक कुरा जे छ त्यो न्यायपालिकामा पुगेको छ, यसले करेक्सन गर्छ। यसले करेक्सन गरेन भने करेक्सन गर्ने ठाउँ जनता हो। यो विधि र प्रक्रिया अनुसार हामीले गर्छौँ, पहिला जस्तो होइन, अहिले फरक हो। त्यसकारण हामीले आफै बनाएको संविधानमा हामीले त्यो सबै कले के कमी कमजोरी गर्छ त्यसलाई करेक्सन गर्दै जाने हो। कार्यपालिकाले गल्ती गर्यो, न्यायपालिकाले चेक गर्छ, न्यायपालिकाले चेक गर्यो भने जनताले चेक गर्छ। यहाँ ठुलो कुरै होइन, यही तरिकाले जान्छ। हामी सरकार आवाजमा यस्तै जनचासो र सरकारका विषयहरू समेट्ने गर्दछौँ। तपाईँ सरकार टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।